मलाई सबैभन्दा यीशु ख्रीष्टको मजाको कुरो के लागेको भन्दा गर्दाखेरि नि यीशु ख्रीष्टलाई पत्रुसले अफिसमा भेटेन क्या, तर यीशु पत्रुस भएकोमा गयो क्या माछा मार्दा गर्दाखेरि। हालेलुया। यीशु ख्रीष्टलाई नि मान्छेले भेट्नुको लागि एउटा दफ्तरमा गएर त्यहाँनिर लाइनमा बसिरहेन, तर यीशु ख्रीष्ट ट्याक्स बुथमा आउनु भयो क्या म्याथ्यूलाई बोलाउनु। अनि आज मैले भन्नु खोजेको के हो, आज तपाईँ जहाँ जाँदै हुनुहुन्छ प्रभुले तपाईँ त्यहीँ भेट्न आएको छ। यस्तो दामी छ यीशु ख्रीष्टले भाउ खोज्नुहुन्न क्या। यीशु ख्रीष्ट बौरी उठेर पनि म भएकोमा आइज न, मलाई म रेजरेक्ट भएको हेर्नु आइज न भनेन क्या। तर इमाउसको रोडमा दुईजना बात मार्दै जाँदै गर्दा हाम्रो यीशु भर्खर यस्तो यस्तो प्रमिस थियो, यस्तो होपफुल थियो, तर हाम्रो सपनाहरू टुक्रा टुक्रा भए जाँदै गर्दाखेरि यीशु त्यहाँ आइपुग्नु भयो क्या रेजरेक्ट भएको। हालेलुया, हालेलुया, हालेलुया। यीशु त्यहाँ पुग्नु भयो। अनि आज म तपाईँलाई आशा दिलाउन चाहन्छु, wherever you are and whatever the situation you are going through right now, God meets there. कतिजनालाई प्रभुले हस्पिटल बेडमा दम घुट्दै गर्दाखेरि लास्ट त्यो ब्रेथमा प्रभुले भेट्नु भएको छ। कतिलाई चोटले हिर्काइरहेको अवस्थामा मेरो त आशा छैन भनेर सुसाइड गर्ने अवस्थामा प्रभुले त्यहाँ भेट्नु भएको छ। डोन्ट लिमिट गड। मेरो जिन्दगी यति नै हो भन्दै गरेको अवस्थामा तपाईँ कुदेर हाम फाल्नु गर्दाखेरि एउटा आवाज आयो, पिटर या जोन या विशाल भन्दै गर्दाखेरि त्यो आवाजले नि सुसाइड गर्नुदेखि रोकेको छ। And today त्यो आवाज तपाईँलाई बोलाउँदै हुनुहुन्छ, त्यो आवाजले प्रभुले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। He is calling you by your name. He is calling you by your name.